हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ डी लास्ट वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ CFGलाई CNFमा कसरी कन्भर्जन गर्ने भनेर आजको भिडियोमा लास्ट वानको बारेमा कुराकानी गर्नेछौँ। र यो स्टेपहरू त पक्कै पनि तपाईँलाई थाहा नै होला। र म तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि यो क्वेसन रहेको छ, यो चाहिँ तपाईँले आफैले ट्राई गर्नु होला र मैले यो भिडियोमा कसरी सल्भ गर्छु त्यो पनि तपाईँले हेर्नु होला है त। र तपाईँहरूसँग एन्सर चाहिँ म्याच गर्नु होला, यदि राइट छ कि रङ छ तपाईँहरूले गरेको त। ल अब हामी चाहिँ डाइरेक्ट सल्युसनतर्फ लाग्दैछौँ। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई तिनवटा इक्जाम्पल प्रोभाइड गराएको छु। तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिने छु। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट यो क्वेसनतर्फ लागौँ न त। हामीले चाहिँ के भनेको छ, फर्स्ट वान स्टेपमा यदि तपाईँहरूको चाहिँ स्टार्टिङ सिम्बल, यहाँ हेर्नुहोस् त, स्टार्टिङ सिम्बल जे छ त्यो चाहिँ राइट साइडमा अकर छ भने नयाँ स्टेपमा बना भनेको छ। अब हामीले चेक गर्छौँ स्टार्टिङ सिम्बल कुन छ त, त्यो चाहिँ राइट साइडमा छ कि छैन भनेर है त। हेर्नु त, स्टार्टिङ सिम्बल हाम्रो ए छ, ए चाहिँ राइट साइडमा छ कि छैन चेक गर्छौँ। ए यहाँ छ, राइट साइडमा पनि ए रहेको छ। ए भनेपछि तपाईँहरूको डाइरेक्ट यो स्टेप फलो गर्नु पऱ्यो के अरे, होइन र? भनेपछि हाम्रो चाहिँ स्टेप नम्बर 1 फलो गर्नु पऱ्यो, जुन चाहिँ स्टार्टिङ सिम्बल यहाँ हेर्न सक्नुहुन्छ। स्टार्टिङ सिम्बल जुन चाहिँ राइट साइडमा छ भने नयाँ प्रोडक्सन बना भनेको छ, यस ड्यास इम्प्लाइज यस। तर हाम्रो स्टार्टिङ सिम्बल के छ, ए भन्ने छ नि त। सो ए ड्यास इम्प्लाइज ए हुनु पर्यो र यो दुइटा ए चाहिँ कपी पेस्ट गरिदिने है त। ल यहाँ ए स्मल ए बिडी, त्यसपछि चाहिँ तपाईँको स्मल बी डी के अरे यहाँ डिबी, त्यसपछि यहाँ चाहिँ सी भयो, स्मल सी है त। ल अब अरू चाहिँ जस्ताको तस्तै कपी पेस्ट त गर्नु परेन त भनेको, यो भयो हो। अब त्यसपछि स्टेप नम्बर 2 मा चाहिँ के भनेको छ, नल प्रोडक्सन हटा भनेको छ। नल प्रोडक्सन हटाउनको लागि तपाईँहरूको चाहिँ यस्तो सिम्बल हेर्नुपर्ने छ, यता चाहिँ छ कि छैन, राइट साइडमा तपाईँहरूको यो सिम्बल युज भएको छ कि छैन। यदि छ भने स्टेप 2 फलो गर्नु पऱ्यो, हामीले नल प्रोडक्सन हटाउनु पऱ्यो। यदि छैन भने स्टेप 2 फलो गर्नु परेन। जुन चाहिँ हाम्रो यस्तो सिम्बल चाहिँ तपाईँहरूको यता छ त कतै पनि छैन भनेपछि यो सिम्बल चाहिँ रहेनछ भनेर थाहा पाएँ। चाहिँ स्टेप 2 चाहिँ फलो गर्नु परेन। अब डाइरेक्ट स्टेप 3 मा हेरौँ त, युनिट प्रोडक्सन हटाउनु भनेको छ। युनिट प्रोडक्सन भनेपछि तपाईँहरूको चाहिँ राइट साइडमा, यताको राइट साइडमा चाहिँ क्यापिटल लेटरमा कुनै एउटा सिङ्गल लेटर छ कि छैन चेक गर्छौँ है त। कुनै एउटा राइट साइडमा, मेरो कुरा चाहिँ ध्यान दिनु होला, यताको राइट साइडमा क्यापिटल लेटरमा तपाईँहरूको सिङ्गल छ कि छैन त्यो चेक गर्छौँ है त। अब हेर्नु त, तपाईँहरूको यो सेकेन्ड र थर्ड वानमा हेर्नु त कुनै पनि सिङ्गल छैन नि त। यो स्मल लेटर हो है, यो स्मल लेटर हो, बुझ्नु होला। तर यहाँ चाहिँ सिङ्गल लेटर छ। सो यसको ठाउँमा हामीले रिप्लेस गर्छौँ भनेको छ। अब कसरी रिप्लेस गर्ने हेर्दै जानुहोस् न त। ल मैले स्टेप नम्बर 3 फलो गर्नु पर्यो डाइरेक्ट। अब स्टेप नम्बर 2 किन फलो नगरेको भन्दाखेरि नल प्रोडक्सन छैन। सो हामीले स्टेप नम्बर 2 फलो गर्नु परेन। स्टेप नम्बर 2 को हल्का ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ, जुन चाहिँ मेरो नोटमा हेर्नु होला ल्याङ्ग्वेज के लेख्नु पर्ने भन्दाखेरि है त। ल अब डाइरेक्ट मैले स्टेप नम्बर 3 फलो गरेको छ है त। ल अब यो ए को ठाउँमा हामीले यो दुईटाको जे छ टुप्लोको कपी पेस्ट गर्ने है त। लेखेर त जानुहोस् न के लेख्दै रहेछौँ भनेर। ए को ठाउँमा यो पुरै कपी पेस्ट, पहिले एकचोटि यो पुरै कपी पेस्ट गरिदिउँ, त्यसपछि अरू कुराकानी गरौँला है त। स्मल बी, क्यापिटल डी, त्यसपछि बी, त्यसपछि स्मल सी। यसको काम त सक्यो। अब अर्को पनि ए रहेको छ नि त हामीसँग, यो डबल। सो यो पनि लेख्नु पर्ने र त भनेको। ल लेखिदिउँ हो। र यो ए चाहिँ कपी पेस्ट जस्ताको तस्तै रह्यो। ल यो भयो, त्यसपछि स्मल बी, क्यापिटल डी, यो भयो, त्यसपछि स्मल सी, त्यसपछि ए भनेपछि यो भयो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल मैले के गर्छु, अब चाहनुहुन्छ भने यो दुईटा एलाई मर्ज पनि गर्न सक्नुहुन्छ। कसरी मर्ज गर्ने भन्दाखेरि म तपाईँलाई यहाँ सिकाउँदैछु है त। ल ए इम्प्लाइज यो दुईटा स्टेपलाई सिङ्गल स्टेपमा पनि लेख्न सक्नुहुन्छ भनेको है त। यस्तो पनि गर्न पाइन्छ है भनेको के तपाईँहरूको लागि। ल स्मल सी, त्यसपछि यो दुइटालाई एउटैमा लेखिदिनुहोस् हो, यसरी भनेको क्या। यो दुईटा स्टेप लेख्नु भन्दा एउटा स्टेप लेखेको बेटर होइन र भनेको। अब तपाईँले जस्तो पनि लेख्न पाउनुहुन्छ, नो प्रब्लम है त। ल अब यो त भयो
स्टेप नम्बर 3 को कुराकानी। अब स्टेप नम्बर 4 मा चाहिँ के भनेको छ, राइट साइडमा चाहिँ दुईटा भन्दा बढी सिम्बल छ कि छैन चेक गर्छ। यदि छ भने रिप्लेस गर्ने, यिनीहरूसँग रिप्लेस गर्ने है त। ल हेर्दा जाम्न त के हुँदो रहेछ। पहिला स्टेप नम्बर 4 लेखन हो। अब राइट साइडमा हेर दुईटा भन्दा बढी छ कि छैन भनेर। तर यहाँ हेर्दाखेरि दुईटा भन्दा बढी त आएको छ त हजुर, यहाँ हेर्न सक्नुहुन्छ क्लियरली वेमा आएको छ दुईटा भन्दा बढी। सो मैले के गर्छु भन्दाखेरि अब चाहिँ के गर्छु हेर्दै जानुहोस् है त। मैले के गर्छु यो दुईटा भन्दा बढी सिम्बलको लागि मैले डाइरेक्ट स्टेप नम्बर 4 स्टेप नम्बर 5 चाहिँ मर्ज गर्दैछु। अथवा तपाईँले चाहिँ यस्तो पनि गर्न पाउनुहुन्छ, नपाउने होइन। यो दुईटालाई मर्ज एकैचोटि गर्न पनि पाउनुहुन्छ, जुन चाहिँ यस्तो फर्ममा लेख्न पाउनुहुन्छ है त। ल हेर्दै जानुहोस् त मैले के गर्छु। मैले चाहिँ यो ABD छ कि छैन, मैले यो BDले एउटा मान दिन्छु। जस्तै कि हेर्नुहोस् है त, A डैश इम्प्लाइ यो A को जस्ताको तस्तै छ। स्टेप नम्बर 4 को कुराकानी गर्दैछु। BDलाई मैले C1 भनेर सपोज गरेको छु। बुझ्नुभयो? तपाईँले जेसुकै सपोज गर्न पाउनुहुन्छ, तर यहाँ सपोज गरेपछि यहाँ चाहिँ डिफाइन गरिदिनु परेन त भनेको BD भयो हो। ल अब स्मल b को स्मल b, DBलाई मैले C2 सपोज गरेको छु। C2 पनि सपोज के अरे डिफाइन गर्नु परेन त, DB भनेर तपाईँले जेसुकै सपोज गर्न पाउनुहुन्छ, नो प्रब्लम। C जस्ताको तस्तै, AB फेरि जस्ताको तस्तै, AD चाहिँ जस्ताको तस्तै। अरू किन जस्ताको तस्तै लेखेको ला भनेर सोच्नुहुन्छ भन्दाखेरि स्टेप नम्बर 4 मा के भनेको छ, दुईटा भन्दा बढी सिम्बल छ भने राइट साइडमा यिनीहरूसँग रिप्लेस गर्ने भनेको छ। सो तपाईँले यो चाहिँ मैले यो त्यसपछि यो र यो चारवटा चाहिँ तपाईँको दुईटा भन्दा बढी छ होइन र, त्यसैले मात्र रिप्लेस गरेको छु, जुन चाहिँ नयाँ भेरिएबल बनाएको छु भनेर बुझ्नु होला। मैले यो BDलाई मैले C1 सपोज गरेको छु, तपाईँले BD भनेपछि यहाँ डिफाइन गरेको छु। CT भनेपछि DB छ, डिफाइन गरिदिएँ। बुझ्नुभयो? अब A भन्ने छ नि त, यो मैले मैले यो युज गर्छु है त। यो दुईटाको साथ मैले यो सिङ्गल सपोज गर्छु, तपाईँले जेसुकै सपोज गर्न पाउनुहुन्छ, नो प्रब्लम है त। ल हेर्नुहोस् त, मैले चाहिँ A को A नै भयो, BD भनेपछि त सपोज गरेको छु नि त, यहाँ BD भनेपछि C1 सपोज गरेको छु। सो यहाँ चाहिँ A C1 भयो। बुझ्नुभयो? अब यो B चाहिँ जस्ताको तस्तै भयो। अब DB त सपोज गरेको छु नि त, C2 भनेर C2 भयो। अरू चाहिँ कपी पेस्ट गरिदिने रहेछ भनेर थाहा पाउनु होला। ल भयो, आई थिङ्क भइसकेको होला। ल स्टेप नम्बर 4 को कुराकानी भयो। अब स्टेप नम्बर 5 को लागि के रहेछ भन्दाखेरि अब यो चेक गर्छौँ। यो फर्ममा जुन छ भने जस्ताको तस्तै लेख्छौँ, त्यतिकै छोडिदिन्छ। यो फर्ममा छैन भने यो फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। ल हेरौँ त, अब मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला। ल हेर्नुहोस् है त, तपाईँहरूले यता हेर्नुहोस्, म यहाँ टिक लगाउँदै गर्छु। बुझ्नुभयो नि? ल हेर्नु त, दुईटै क्यापिटल लेटरमा हुनु पर्यो। छ छैन? यो पनि छ छैन? एउटा स्मल लेटरमा भए पनि पुग्छ, नो प्रब्लम। छ क्यापिटल लेटरमा दुईटै छ, हेर्न सक्नुहुन्छ। यो पनि क्यापिटल लेटरमा छ, दुईटै छ। यो छ दुईटै क्यापिटल लेटरमा छैन, यो पनि छैन। स्मल लेटरमा भए पुग्छ, दुईटै क्यापिटल लेटरमा छ। अब क्रस लागेको कुन छ त, त्यसैलाई चेन्ज गर्छौँ। अब हेर्दै जान्न त कसरी चेन्ज गर्ने रहेछ भनेर है त। ल मैले यहाँ चाहिँ कता लेखिदिउँ भने यतै लेखिदिउँ न त, सपोज मिलाएर गरिदिउँ न त होइन। स्टेप नम्बर 5 मा भनेपछि यो चाहिँ छैन रहेछ। अब चेन्ज गर्नु पर्दाखेरि तपाईँको यस्तो फर्ममा चेन्ज होस् भनेर चेन्ज गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले यहाँ क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। ल हेर्नु त, यहाँ चाहिँ तपाईँको A भनेर रहेको छ नि त, यो स्मल A अगाडि छ, C1 भनेको छ। अब यी स्मल A लाई चाहिँ अर्को नयाँ भेरिएबल मान दिनु, सपोज गरिदिनुहोस्। र यहाँ चाहिँ तपाईँको लेख्नुपर्ने हुन्छ यो सपोज, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ल मैले चाहिँ यो A1लाई सरी यो A छ कि छैन, A लाई मैले A1 इम्प्लाइज A सपोज गरिदिएँ हो। अब यो B लाई चाहिँ मैले A2 इम्प्लाइज B गरिदिएँ। अब त भयो नि त कुराकानी, A र B को ठाउँमा A1 र A2 राखिदिनु, काम सकियो। ल हेर्नु त कसरी के हुँदो रहेछ भनेर है त। ल हेर्नु त, अब A डैशको ठाउँमा A छ भनेपछि क्यापिटल A1 हुनु पर्यो, C1 जस्ताको तस्तै छ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। यता मिला औँला हेर्नु होला। B को ठाउँमा तपाईँको A2 हुने भयो, यो A1 है त, कन्फ्युजन नसक्छु। C2 जस्ताको तस्तै, स्मल C जस्ताको तस्तै, अरू चाहिँ कपी पेस्ट है त। ल कपी पेस्ट गरिदिएँ। त्यसपछि C1 पनि कपी पेस्ट गरिदिएँ, B र D कपी पेस्ट, C2 पनि कपी पेस्ट गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। ल अब A को ठाउँमा तपाईँहरूको
यो स्मल ए को ठाउँमा त पक्कै A1 सपोज गर्नुभएको छ, A1 लेखिदिनुहोस्, C1 भयो। B को ठाउँमा त पक्कै A2 सपोज गर्नुभएको छ, A2 लेखिदिनुहोस्, C2 भयो। स्मल सी नै छ, अरू चाहिँ यति तिनवटा कपी पेस्ट गरिदिनुहोस् /AB/AD है त। ल अब यो चाहिँ बल्ल चेक गर्छौँ छ कि छैन CNF फर्ममा। हेर्नु त दुईटै क्यापिटल लेटर छ भयो, स्मल लेटर एउटा छ, क्यापिटल दुईटै छ, दुईटै क्यापिटल, यो पनि क्यापिटल, यो पनि क्यापिटल, स्मल लेटर क्यापिटल क्यापिटल, यो स्मल स्मल भइहाल्यो त। यो हाम्रो फाइनल एन्सर छ नि त। CNF फर्ममा भएन त भनेको, CNF फर्ममा भयो नि त होइन र। क्वेसनले के भनेको छ, यो ग्रामरलाई CNF फर्ममा चेन्ज गर भनेको छ। हामीले CNF फर्ममा चाहिँ चेन्ज गरिसकेको छ, तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ होइन र। ल आजको भिडियो चाहिँ यति नै गरौँ। जुन चाहिँ दि लास्ट वान इक्जाम्पल रहेको छ नि त, CFGलाई यो ग्रामरलाई हाम्रो CNF फर्ममा चेन्ज गरिसकेको छ, तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ अर्को टपिकको बारेमा कुराकानी गर्नेछौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।